मन्त्रीहरु परिवर्तन हुने अनि नया नया के काम गर्न खोज्ने तर त्यो अनुसारको पूर्वाधार नहुने पूर्वाधार नबनाउने नै हाम्रो समस्या देखिन्छ यस अर्थमा विगतमा हामी चाहिँ एमआरपी मा गयौं त्यतिखेर पनि यस्तै खालको सुरुका दिनमा यति धेरै हल्ला खल्ला यति धेरै गुनासाहरु भए बिस्तारै त्यो हल हुँदै गयो अहिले ई पासपोर्ट मा जाने हाम्रो निर्णय भयो केही वर्ष अगाडि विगत सरकारले गरेको हो र त्यस क्रममा पनि हामीले पर्याप्त पूर्वाधार बनाउन सकेनौं अनि यो समस्या भोग्दै आयौं र मन्त्रालयहरूले आफ्नो समस्या जस्ता उस्तै राख्नुपर्छ जनप्रतिनिधि संस्थामा र हामी सरकारहरू या सरकारको नेतृत्व गर्ने व्यक्तिहरू या अन्य निकायहरूले के गर्छौँ भने सकेसम्म चाहिँ समस्याहरू बताउन चाहँदैनौँ सकेसम्म जनतासँग सरकारवालासँग सेवाग्राहीसँग संवाद गर्न चाहँदैनौँ दुनियाँभरि समस्या हुन्छ सरकारको क्षमता सीमितता हुन्छ सबै कुरो भनेकै समयमा गर्न सकिँदैन तर उसका आफ्ना समस्याहरू आफ्ना सुविधाहरू या आफूले दिन सक्ने सेवाहरूको बारेमा जनतासँग संवाद गर्ने कुरा लोकतन्त्रको सुन्दर पक्ष हो अनिवार्य पक्ष पनि हो त्यसो हुँदा चाहिँ हामीले आफ्ना कुराहरू जनतासँग बताउने हो हामीसँग यो नयाँ सिस्टममा जाँदैछौँ क्षमता यो प्रकारको छ र यो क्षमता अनुसार हामीले गर्दा 50-60 लाख कति छ 60 लाख प्लस होला पुरानो पासपोर्ट कति छ मलाई थाहा छैन जो यसलाई रिप्लेस गर्नलाई कम्ती सुरुमा 50 लाख चाहिँ हामीलाई ई पासपोर्ट चाहिन्छ भनेर अनुमान गर्यो ठिकै गर्यो तर जाँदा जाँदै बिचमा के हो भने होइन यत्रो चाहिँ भोल्युममा बिजनेस भइसकेपछि हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस किन नकिन्ने भनेर अर्को निकाय आइ लागेर त्यसलाई बिजनेसको लागि फेरि कटाएर हामीले यसलाई फेरि घटाएर 20 लाखतिर गऱ्यौँ सायद त्यही होला या सचिवजीले प्रष्ट भन्नुपर्छ या मान्यजीहरूलाई त्योभन्दा चाहिँ एकदम प्रपर कम्युनिकेसन हुन्छ जनतासँग 50 लाखै त्यतिखेरै छाप्न पाएको भए तपाईँहरूलाई यो समस्या भेरिएसनको समस्या यो आरोप अनि भेरिएसन किन मन्त्री या कर्मचारी पक्कै पनि केही चलखेल छ पहिले थोरैमा कम आँखा लाग्छ त्यसमा चाहिँ एउटा मूल्य राखेपछि त्यसमा थप्दै भेरिएसन गर्दै केही न केही मार्जिन पक्का पनि होला यो सहज अनुमान छ र खाएको बिष त लाग्नु स्वाभाविक हो नखाएको बिष पनि अब लागिरहेको छ किनभने हाम्रो वर्किङ स्टाइलले गर्दा किन हामी डेमोक्रेटिक सोसाइटीमा छौँ त्यो त ओपन डायलग गर्ने कुरा हो गल्ती छ भने हामी चाहिँ अब के सजाय भोग्नु तयार हुनुपर्छ जनतासँग सरी पनि भन्नुपर्छ सेवाग्राहीसँग त्यो पनि तयार हुनुपर्छ तर हामी चाहिँ अनि के गर्ने भने जहिले पनि राजनीतिक या प्रशासकहरू चाहिँ एक खालका हुन् के विशेषण प्रयोग गरिन्छ यस्ता हुन् सेवाग्राही जनता जहिले पनि हामीलाई हेप्छन् चेप्छन् हामीमाथि शासन गर्छन् भन्ने भइराख्ने तर हामी सबै दुवै पक्षले के भने समस्याको ठ्याक्कै चुरो कुरोमा नपुग्ने यो हाम्रो समस्या हो त्यसो हुँदा सुरुमा 50 लाख छाप्न पाएको भए पुरानो कुरा स्वाभाविक नयाँ प्रविधि ल्याउने बित्तिकै त पुरानो प्रविधि एमआरपी रिप्लेस गर्दा त स्वत जतिले लियो त्यति लिन्छ प्लस अरू पनि लिन्छ भने त स्वत अनुमान हो नि त्यो अनुमान कहाँनिर ब्रेक भयो भन्दा हामी आफै सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने बिजनेस त्यसलाई दिने सुरुमा 20 लाखबाट सुरु गरौँ त्यतिन्जेल हाम्रो मेसिन आउँछ अनि हामी आफै छाप्छौँ बिजनेस हामीसँगै राख्छौँ भन्ने असल नियत पनि हो त्यतिखेरको सरकारको त्यतिखेरको मन्त्रीको असल नियत हो तर त्यो अनुसार काम नभएपछि अहिले समस्या आयो भनेपछि यो कुरा हामी किन भन्न नसक्ने जनतासँग हामीले असल नियत राखेका थियौँ राष्ट्रिय स्वार्थलाई प्राथमिकता राख्यौँ किनभने 50 लाख एकैसाथ छाप्न दिएर त्यो बिचमा हाम्रो सेक्युरिटी प्रेस आउने अनि हामीले फेरि हाम्रो बिजनेस नहुने हाम्रो पैसा बाहिर जाने यो हुनु हुँदैन भनेर हामीले असल नियतले गऱ्यौँ तर धेरै परिस्थितिले गर्दा अहिले सकिएन त्यसो गर्दा यता भेरिएसन गर्नुपर्ने भयो उतातिर सेक्युरिटी प्रेसको बारे फेरि अर्को मन्त्रालयको कुरा हो तपाईँहरूले जवाफ दिएर यहाँ सम्भवै छैन त्यसो हुँदा चाहिँ सरकारको यो पोलिसी छ भन्दा बल्ल चाहिँ कम्युनिकेसन सही हुन्छ र मान्यजी र मन्त्रीजी पनि हामी एकै हौँ भन्ने पनि हुन्छ राज्यको निकायहरू र चाहिँ हामी मान्यजी जनप्रतिनिधि जनताको समस्या लिएर आउनेहरू समान ढङ्गले चिन्तित छौँ भन्ने हुन्छ र कहीँ न कहीँ मिटिङ पोइन्ट चाहिँ अब यति कुरो सरकारले छिटो गर्नु पर्यो सुधार गर्नु पर्यो यति कुरो अहिले सेवाग्राहीहरूले धैर्य गर्नु पऱ्यो भन्ने मिटिङ पोइन्ट आउँछ र एउटा प्रपर कम्युनिकेसन पछि एउटा लोकतान्त्रिक सोसाइटी एउटा हार्मोनीमा चल्छ हाम्रो कहीँ न कहीँ कमजोरी यो छ कि सेवाग्राहीले गुनासो गरिराख्ने अब चाहिँ शासकहरू अथवा चाहिँ हामी शासनमा बस्नेहरू चाहिँ चुप्पै बस्ने अनि केही पनि नभन्ने र अब आफ्नो महत्त्व बढाउने हो या आलोचना गर्ने नबोलेर बस्ने जस्तो हाम्रो प्रवृत्ति छ यो हाम्रो संस्कृति यो बदल्नै पर्छ यो नबदल्दासम्म हामी गाली खाइरहेछौँ असल मान्छेले पनि गाली खाइरहेछ खराब मान्छेले त खाने नै भयो त्यसो भएर अब हामी सबै खराब भइरहेछौँ यो खालको हाम्रो चाहिँ दुःख हाम्रो चिन्ता किन यो प्रक्रिया सबै देखिरहेको हुनाले किन 50 लाख हो किन घटाइयो किन फेरि अलि सकिएन किन भेरिफिकेसन के अरे ऊ चाहिँ भेरिएसन भन्ने कुरो चाहिँ अहिले यसको कथावस्तु यस्तो छ
यसलाई यही रूपमा राखिदिनु पर्छ परराष्ट्र मन्त्रालयले आफ्नो कुरा पहिलो कुरो दोस्रो कुरा यति हुना हुँदै पनि सुरुका दिनमा जस्तो थियो अब अहिले लाइन कम हुँदै गयो स्वाभाविक हो किन सुरुमा रिप्लेस गर्न जति मान्छे तरारुक सर आउँछ पछि त आउँदै यो त 10 वर्षलाई त चल्छ नि यही चाहिँ ई पासपोर्ट यदि नयाँ टेक्नोलोजीमा गएनौ भने त्यसर्थ स्वाभाविक रूपले चाप गर्दै जान्छ यस्तो बेला के गर्ने भन्दा सुरुका दिनमा अलि धेरै जनशक्ति धेरै टेक्नोलोजी नयाँ चीजको चाहिँ पर्छ नै त्यो अनुसारको एउटा व्यवस्थापन पछिल्ला दिनमा फेरि मेन पावर घटाउँदै लाने यसलाई कम प्रायोरिटीमा सोतो जान्छ नियमित काममा जान्छ सुरुको दिनमा अभियान हुन्छ नयाँ काम पछिल्ला दिनमा नियमित जब हुन्छ यो कुरा चाहिँ राज्यले जहिले पनि सोध्नु पर्यो नयाँ टेक्नोलोजी या नयाँ काम गर्छु भन्दा त्यसमा केही न केही अभियानात्मक मान्छेलाई प्रशिक्षित गर्ने अभियान या आफूले पनि अलिकति क्षमता अभिवृद्धि गर्ने कुरा हुन्छ है भन्ने कुरा अनुमान गरेर त्यो अनुसारको मेन पावर त्यो अनुसारको बजेटिङ त्यो अनुसारको अवेरनेस त्यो अनुसारको कम्युनिकेसन गर्यो भने राज्य जहिले पनि ठिक ठाउँमा हुन्छ जनताको सेवामै छु भन्ने हुन्छ कयौँ कुरा गर्दा गर्दै पनि कमजोरीहरू हुन्छन् कमजोरीलाई सोझै भन्नुपर्छ सकिएन नसक्नु पनि सक्यो सकिएन यति कुरो राज्यले सकेन यति कुरो नेतृत्वले सकेन भन्नै पर्छ त्यही त लोकतन्त्र हो सबै कुरो सक्ने भए त यो त आजै सिद्धिहाल्छ नि त्यो सरकार काम केही कुरा नसकिनु हुन्छ सुधार गर्दै जाने कुरा नै हुन्छ दोस्रो कुरो तेस्रो कुरो अब ठ्याक्कै समस्यामा आउँदा अहिले अब लाइनहरू कम भएको छ तर फेरि लाइन नहुनुको कारणहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो यो सबै कुरा कुनै पनि बाहनामा सेवाग्राहीले फेरि सुविधा नपाउने सेवाग्राहीले समयमा सेवा नपाउने कुरा हुनुहुँदैन यो कुरोमा मन्त्रीजीको मन्त्रालयको सम्बन्धित कार्यालयहरूको ध्यान जानै पर्छ यसलाई तर्कमा भन्दा पनि काममा व्यवहारमा जनताले सेवा पाउने कुरो जनताले चाहिँ सेवाको अनुभूति गर्ने खालको हुनुपर्छ त्यसो भयो भने विभिन्न प्रवृत्ति खेल्न पाउँदैन राज्यप्रति अविश्वास बढाउन खोज्ने नियोजित प्रवृत्ति पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ सम्बन्धित मन्त्रालय निकायमाथि पनि चाहिँ उसले नियोजित प्रचार पनि त गर्न सक्छ कसैको बिजनेस इन्ट्रेस्ट होला कसैको के इन्ट्रेस्ट होला कसैको के इन्ट्रेस्ट इन्ट्रेस्ट ग्रुप त भइरहेको छ यो सोसाइटीमा त्यो त मानेरै चल्ने कुरो हो त्यसलाई खेल्ने ठाउँ नदिएर जाने हो हामीले यस स्थितिमा हुँदा पहिलो कुरा सम्बन्धित मन्त्रालयले चाहिँ र चाहिँ परराष्ट्र मन्त्रालयले यता पासपोर्ट विभागले कि चाहिँ अब उठेका विषयहरूलाई टाइमली जनतासँग संवाद गर्ने र के अरे आफ्ना कमीहरूलाई सुधार्दै जानुपर्छ यहाँ केही प्रश्नहरू अझै पनि उठे लाइन छैन नयाँ सरकार आएपछि नयाँ मन्त्री नयाँ सिस्टम अलिकति कम भयो सजिलो भयो भन्ने हो तर त्योभित्रका फेरि गुनासाहरू पनि देखिएको हुनाले त्यो कुरोलाई टाइमली सम्बोधन हुनुपर्छ भन्ने कुरो म राख्न चाहन्छु